नमस्कार हाम्रो सम्पूर्ण सुनादाको जनता लगायत सबै अफिसको प्रशासनहरूलाई विशेष हामी यहाँ 31 सेप्टेम्बर देखिको भालुटार सार्वजनिक खेल मैदान संरक्षण कमिटी बनेको थियो र त्यो बनिनुको कारण विगत 1990 युआरडिसी को स्किममा युआरडिसी को स्किममा तत्कालीन अध्यक्ष सुभाष घिसिङ ज्यूले हाम्रो सुनादामा एउटा भालुटार खेल मैदान निर्माण गरिदिनु भएको थियो र त्यो खेल मैदान निर्माण भए पश्चात त्यो टाइमको अफिस सेक्रेटरीहरूले कतिवटा कागजपत्रमा त्रुटि भएको कारण विगत 2007-08 आन्दोलनको फाइदा उठाएर त्यो बदमासी पाराले हाम्रो भालुजार सार्वजनिक खेल मैदानको नाम अन्य मालिकको नाममा सार्ने काम भयो र त्यो सारे त्यसको साथसाथै हाम्रा खेल्दै गरेको सार्वजनिक खेल मैदानमा गत अगस्तको पहिलो हप्तादेखि त्यहाँ एउटा कुनै कम्पनीले असंवैधानिक रूपमा ठुलो एउटा बिल्डिङ निर्माण गर्न सुरु भयो र त्यति बेला जनता एकजुट भएर चाहिँ एउटा 31 सेप्टेम्बरको दिन एउटा सार्वजनिक भालुटार सार्वजनिक खेल मैदान संरक्षण कमिटी भनेर यो कमिटी बनायो त्यो कमिटीको मूल सचिवलाई मलाई जोइन गर्नुभयो त्यहाँको 145 वटा समाज लगायत त्यहाँको 8 वटा टी गार्डन 7 वटा ग्राम पञ्चायतदेखि लिएर स्कुल सबै मिलेर लु योलाई एउटा खोजी गर्ने कार्य सुरु भयो र यसरी खोजी गर्ने कार्य सुरु हुँदाखेरि हामीले दैनिक रूपमा हामीले दार्जिलिङ जिल्लापाललाई चिठी दिएँ प्रत्येक विभागलाई चिठी दिँदाखेरि उहाँले कागजपत्रको खोजी गर्नुपर्ने र तपाईँहरूको ठोस प्रमाण नभएको भन्ने भन्नुभएको हुनाले हामीले विगत हामीले सेप्टेम्बर महिनादेखि नै त्यो कन्सर्न विगत यो कमिटी गठन भएकोदेखि नै त्यो कहाँबाट यो युडिआरसी यो अनइम्प्लोइज कमिटी फर्म भन्नेले चाहिँ कहाँबाट बनेको रहेछ भनेर हामीले सबै सोधी खोजी गर्दाखेरि त्यो टाइममा आरडी डिपार्टमेन्ट रुरल डेभलपमेन्ट डिपार्टमेन्टबाट चाहिँ त्यो यो निर्माण भएको रहेछ र हामीले त्यहाँको अफिसरलाई पर्मिसन लिएर त्यहाँनिर सबै हामीले खोजी माग्ने कार्य भन्दाखेरि आजको विगत केही दिन अघि उहाँहरूले हामीलाई पेपर दिनुभयो र यो पेपर हामीले 8 वटा कलममा हामीले जम्मा 52 वटा पन्ना बुझाएको छौँ र 52 वटा पन्नामा हाम्रो विगतको मालिक पक्षको अनुमति लगायत सम्पूर्ण त्यो एरियाको जनताको जमिनदाताहरूको अनुमति अनि त्यो समयमा यो सुभाष घिसिङज्यूले सेङ्सन गर्नुभएको त्यो युआरडिसी भालुटार सुनादा ग्राउन्ड भनेर उहाँले युआरडिसी एउटा अन्डर माने बेकारी एउटा यसको फुल फर्म छ अनइम्प्लोइज रुरल कमिटी अनइम्प्लोइज रुरल कमिटीको प्रेसिडेन्ट त्यो टाइमको जेएनडब्ल्यूको अध्यक्ष श्रीमती पद्म बान्तवाको नाममा उहाँलाई उहाँको रेखदेखमा यो गाउँको यो भालुटार खेल मैदान बनेको थियो त्यतिखेर उहाँले सुभाष घिसिङज्यूले सुरु काम गर्दाखेरि चेक नम्बर 570552 यो युआरडिसीको एकाउन्टमा यो पैसा दिएर काम स्टार्ट गर्नुभएको थियो र त्यो सबै गरेर खेल मैदान सुरु भयो खेल मैदान भएर आजसम्म 25-30 साल हामीले जनताको सामने जनताको खेल मैदान भएर खेल्दै थियौँ तर अचानक अहिले मालिक पक्ष निस्केर बिक्री गर्ने
समित कार्यहरु भएको हुनाले हामीले अहिले फिलहाल सम्पूर्ण बिक्रीलाई रोकेको छु र अहिले हाम्रो जिल्लापालले भन्नुभयो उहाँले एउटा महकुमा अध्यक्ष महकुमा परिषद एसटीओ को नेतृत्वमा एउटा इन्क्वायरी कमिटी बनेको छ तर त्यो इन्क्वायरी कमिटी को रिपोर्ट आएपछि उहाँले यो जनतालाई यो मैदान फर्काइदिने वचन दिनुभएको छ तर आज हामी किन आयो भन्दाखेरि यो इन्क्वायरी कमिटी झट्टै भन्दा झट्टै गरोस् र हामीले यो एक महिना भित्र न्याय दिनुपर्छ भनेर हामी जिल्लापाललाई भेट्नु जाँदाखेरि अब जिल्लापाल हाम्रो मेडम डिएम अहिले कलकत्ता जानुभएको हुनाले हामीले उहाँको अनुपस्थितिमा हामीले त्यहाँको एलआरए डिएमलाई यो सबै पेपर छोडेर आएको छौँ र हामीले एक महिनाको अल्टिमेटम दिएर आएको छौँ र एक महिनाभित्र दिएन भने सम्पूर्ण सुनादाको जनतालाई हामी गणतान्त्रिक आन्दोलनको रूपमा आफ्नो गरगना खोज्ने यो एउटा कुनै पनि सहर बजारमा खेल मैदान छैन एउटा ग्राउन्ड नभएको कुरा चाहिँ एउटा गरगना नभएको स्त्री जस्तो हो र हामीले हाम्रो गरगनालाई फर्काइदिने हामी आह्वान गर्दछौँ र सम्पूर्ण सुनादाको जनतालाई पनि अब एक महिनाको बादमा तम्तिहार बसेर सम्पूर्ण सङ्घ संस्था स्कुल सबैलाई सबै राजनीति दललाई हामीले सडकमा उध्रिने र हामीले सहयोग हुने अपिल गर्दछौँ त्यस्ताको जनप्रतिनिधि विगत तपाईँहरूले भनिहाल्नु त 7-8 2011 त अफिस बन्द थियो त्यतिखेरको त्यो 2011 18 जुन टाइपोटेट मिटिङ भएपछि जनप्रतिनिधि चुन्ने कार्यहरू भयो त्यो हाम्रै लोकलहरू सभासदहरू चुन्नुभयो तर उहाँहरूको रेखदेखको के कमी कमजोरी भयो हामी भन्न सक्दैनौँ तर जनताको सम्पत्तिलाई रक्षा गर्ने त जनप्रतिनिधिको थियो तर जनताको सम्पत्ति नै रक्षा गर्नु नसक्ने जनप्रतिनिधिहरू चाहिँ ले गर्दा नै यो आज घटना भएको छ र त्यो समयमा अफिसै बन्द थियो 2007 अक्टोबरदेखि 2011 18 जुनसम्म चाहिँ सम्पूर्ण अफिस बन्द छ तर हामीले यो कुराले खोजी जाँदाखेरि यो पेपर अन्जु प्रधानको नाममा 2008 ट्रान्सफर भएको छ त्यसमा कुनै लिगल हेयर छैन कुनै पनि रुल रेगुलेसन म तपाईँलाई भन्दैछु त्यसमा भूमि सुधार रुल फ्रम ए रुल 363 वेस्ट बेङ्गल एक्ट 1955 रुल मुताबिक उहाँको सम्पूर्ण परिवारबाट लिगल हेयर हुनुपर्ने यो जमिन ट्रान्सफर गर्दाखेरि उहाँले पेपरमा नोटिस दिनुपर्ने एक महिनाको नोटिस दिएर यो ऊ गर्नुपर्ने यो सबै केही पनि भेटेको छैन यो सरासर जनतालाई झुकाएर अनि त्यहाँ अफिसरलाई समेत झुकाएको हामी प्रमाण पाएको छौँ पञ्चायतको अनुमति लिएको छैन म र हामी भन्दैछौँ पञ्चायतको रुल 19 मुताबिक हामीले घर बनाउँदाखेरि पञ्चायतबाट अनुमति लिनुपर्छ र पञ्चायतले 20 मिटर मात्रै दिने अनुमति छ 20 मिटरदेखि माथि बनाउँदाखेरि हामीले डोमेस्टिक आफ्नो एउटा साधारण घर बनाउँदाखेरि पनि बिडिओबाट हाम्रो यहाँ जिल्ला परिषद पञ्चायत समिति नभएको कारण बिडिओबाट पर्मिसन लिनुपर्छ तर यो सबै कुनै पनि भएको छैन र यहाँ कति अब को कसको मिनिमममा यो काम भएको छ र यो हामी पञ्चायतको पनि अनुमति लिएको छैन अन्त दाजु यो तपाईँको यो अब जुन चाहिँ तपाईँ भन्नुभयो पञ्चायतको पनि अनुमति लिएको छैन त्यहाँ अब इलिगली घर बनाइरहेको छ अन्त यसमा तपाईँले के कोर्ट केस गर्नुभएको छ कि के गर्नुहुन्छ होइन होइन कोर्ट केस त हामी भन्दैछौँ कोर्ट केस त पञ्चायतले गर्नुपर्छ पञ्चायतले रुल सी रुल 19 उनीहरूको मनी कन्स्ट्रक्सन एक्टको धारा 19 उनीहरूले पर्मिसन दिएर मात्रै बनाउनुपर्छ तर यो हामी भन्छौँ पञ्चायतले यो कुराले एफआइआर गरेर पञ्चायतले यो खोजी गर्नुपर्ने तर आजको दिनसम्म पञ्चायत आँखा चिम्लेर बसेको छ हामीले केस गर्नु पऱ्यो भने हामी पञ्चायतले पनि पार्टी बनेर गर्न सक्छौँ किन अब हामी यसै हामी जनताहरू पर्खिरहेको छौँ जिल्लापाल डिएमको आदेशलाई पर्खिरहेको छु तर हामीले कहाँ केस गर्नु पऱ्यो भने हामी पञ्चायतले पनि पार्टी बनाउँछौँ किनभने उहाँहरूको रुल उनीहरूको पञ्चायत एक्टको रुल 19 चाहिँ किन फलो गरिन किन यत्रो ठुलो कन्स्ट्रक्सन एउटा कमर्सियल कन्स्ट्रक्सन हुँदाखेरि एउटा डोमेस्टिक पनि होइन कमर्सियल कन्स्ट्रक्सन हुँदाखेरि पञ्चायतले चाहिँ किन अनुमति खोजिन त्यो हामी उहाँहरूलाई पनि यो प्रश्न छ दाजु मानिलिनुहोस् अब त्यो तपाईँहरूको ग्राउन्डमा
उहाँले अब तपाईँलाई एउटा सानो खेल मैदान दिएर तपाईँहरूलाई अब के भन्छ सम्झौता गरे तपाईँहरू राजी हुनुहुन्छ? होइन, सानो खेल मैदान भन्नाले हामी स्टेडियमको नियम नेसनल एउटा स्टेडियमको नियम मुताबिक हामीले 90,000 स्क्वायर फिट दिनुपर्छ। 90,000 स्क्वायर फिटमा जम्मा 2.7 डिसिमल हुन्छ। यदि यो दियो भने यो जनताले सोधेर हामी उहाँहरूको सम्झौता गर्नेछौँ। उहाँहरूले दान गरिसकेको त 2.90 डिसिमल दान गरिसकेको छ, यो प्रश्न हाम्रोमा पेपर छ। तर उहाँहरू सम्झौतामा आउनुभयो भने हामी स्पोर्ट एक्सपर्टहरूसँग हामी सल्लाह गर्छौँ, खेल प्रेमीहरूसँग सरसल्लाह गर्छौँ, हामीले कति एरियाले चाहिँ पुग्छ त्यहाँदेखि हामी सम्झौता गर्नु सक्छौँ, निश्चय सक्छौँ। तर हामीले चाहिने हाम्रो भविष्यमा सुनादामा स्टेडियम हुने काम चाहिँ त्यो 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 क्राइटेरिया भरेको जमिन चाहिँ हामीले पाउनुपर्छ। दाजु, यो समस्यालाई लिएर तपाईँहरूले जिटिए प्रमुखलाई गएर भेट्नुभएको छ? जिटिए प्रमुखलाई भेटेँ। हामी जिटिए प्रमुखलाई हामी विगत 18 सेप्टेम्बरको दिन जिटिए प्रमुखलाई हामीले भेटेँ। उहाँले हामीले विन्ती गरेको छौँ र उहाँले एउटा चिठी लेखिएको छ, फलोअप फाइल, हामीले जुन चाहिँ एउटा उहाँले फाइल दिएको छौँ उसलाई फलोअप फाइल भनेर एउटा उसले फलोअप गर्नु मात्रै भनेर लेखेर पठाएको छ। तर पछि हामी सोध्नु जाँदाखेरि यो फाइल कहाँ हरायो, कस्तो फलोअप गरे, के गर्यो, हामीले केही पनि पाएको छैन र हामी अहिले फिलहाल त बिचमा गएको पनि छैन। तर 18 सेप्टेम्बरको दिन हामीले दिएको फाइल हामीले पूर्ण जनताको मिटिङ रेजुलेसनको साथसाथमा त्यहाँको 80-90 र स्कुल के अरे समाज अनि जति सुनादा क्षेत्र भएको स्कुल जम्मै राजनीति दलको सबैको त्यहाँको अनि गण्यमान्यको सबैको सहमतिमा हामीले उहाँले लिखित पेपर बुझाएको छौँ। तर उहाँले 18 सेप्टेम्बर आज डिसेम्बर मोटामोटी अब 4 महिना भने अब 4 महिना क्रस हुन आँटिसके, तर यो उहाँले एउटै अर्डर गरिदिनु भएको छ, फलोअप अर फाइल भनेको यो फाइलले फलोअप गर्नु भनेको छ। तर यो फाइल कहाँ पुग्यो, यो रिसिपी हो उहाँको, यो विनय तामाङज्यूको सिग्नेचर हो यो र उहाँको प्राइभेट उहाँको एउटा अफिसियल अफिस पेड हो, उहाँले यसमा उहाँले एउटा उहाँको प्राइभेट नोटसिट हो, प्राइभेट नोटसिटमा चाहिँ उसले यसरी लेखेको छ। तर उहाँले हामी यो विन्ती गर्दैछौँ, उहाँले अझै पनि यो फलोअप यो फाइलले चाहिँ एकदम राम्रोसँग फलोअप गरिदियोस् भन्नु। तपाईँको भन्नुको मतलब यो तपाईँहरूले उहाँबाट चाहिँ सठिक आश्वासन चाहिँ पाउनु? उहाँ एकदम उहाँले हामीलेसम्म अहिलेसम्म आश्वासन पाएको छैन। हामीले उहाँलाई जुन समयमा 18 सेप्टेम्बरमा भेट्नु गएँ त्यतिखेर पनि उहाँले राम्रो खालको हामीले आश्वासन चाहिँ दिनुभएन। उहाँले चाहिँ म यो फाइल चाहिँ मैले फलो पठाइदिएको छु मात्रै भन्नुभयो र हामी उहाँलाई अहिले पनि विन्ती गर्छौँ, जुन चाहिँ जमिनको क्षतिपूर्ति स्वरूप उहाँको जमिनदाताले जति बेला पैसा लिनुभयो अहिले पनि त्यो जमिनदाताको क्षतिपूर्तिको रूपमा अहिले दार्जिलिङ गोर्खा क्षेत्रीय प्रशासनको अन्डरमा अहिले काम गर्नु हुँदैछ हाम्रो जमिनदाताको छोरी र उहाँलाई सम्झाइ बुझाइ गरेर यो जमिन चाहिँ हामी जनताले फर्काइदिनुहुन्न उहाँले हामी अनुरोध गर्छौँ र त्यो टाइममा उहाँहरूले काम पाएको र पैसा पाएको सबै साक्षीहरू हामीसँग छ। हाम्रो यहाँनिर त्यो टाइमको UDRS को प्रेसिडेन्ट जसले चाहिँ जसको नेतृत्वमा काम गर्नुभयो उहाँ पद्मवन्तवा त्यो बुजुर्ग 80 वर्ष पुगिसक्नु भयो उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यो समयको साथसाथमा त्यो समयको सबै नेतृत्वविन्दहरूले हामीलाई लिगल एफिडेभिट दिइसक्नु भएको छ, हामी जहाँ पनि गएर बोल्छु भनेर यो सबै उहाँले हामीलाई एफिडेभिट दिइराख्नु भएको छ र हाम्रोमा ग्राउन्डको नक्सा सबै यो ग्राउन्डको नक्सा हाम्रो यसरी छ। यहाँ सम्पूर्ण हाम्रो भालुडार खेल मैदानको नक्सा लगायत भालुडार क्षेत्रमा बसेको ग्रामवासीको घरहरूको नक्सा समेत हामी यसरी प्रमाण छ। दाजु, कहीँबाट पनि तपाईँले सठिक आश्वासन त पाउनु भएको छैन होइन? कहीँबाट पनि यसको लागि कुनै पनि पहल भएन भने आखिरमा तपाईँहरूको स्टेप चाहिँ के हुन्छ? आखिरको स्टेप त हामी अब जनतै लिएर उतार्ने हो। यो हामीसँग जुन एउटा यो पेपर छ उहाँले केस गर्यो भने हामी केस लड्नु पनि तयारी छौँ। उहाँले इमान्दारीसाथ छोड्नुभयो भने त्यसमा उहाँहरूले हामी एकदम जनताको पक्षबाट धन्यवाद दिएर फेरि पनि उहाँको आमबाउको नाममा हामी ग्राउन्ड राख्नु तयारी छौँ। अच्छा, सुन्नुमा आएको छ तपाईँले धेरै समाजसेवा काम गर्नुहुन्छ, तपाईँले यो ग्राउन्डसम्म मात्रै सीमित रहेर काम गर्नुहुँदैछ कि सुनादा क्षेत्रको लागि अरू पनि तपाईँले काम गर्नुहुन्छ? सुनादा क्षेत्रमा त अरू काम थुप्रै छ,
किनभने ग्राउन्ड स तपाईँले जुन चाहिँ सोच्नुभयो ग्राउन्ड सकेपछि यो तपाईँहरू कमिटी चुपचाप बस्ने भन्ने कुराहरू बस्नुभयो. यो मेरो कमिटी लगायत मेरो व्यक्तिगत हो. अब सुनादामा अर्को समस्या पनि आउनसक्छ, किनभने सुनादामा भविष्यमा पानीको समस्या आउनसक्छ. सुनादामा कुनै पनि नेताले अनदेखा गरेर विगतमा 8 फायर पिकर आग्नि विभागको एउटा घोषणा गर्नुभयो हाम्रो अध्यक्षज्यूले, तर सुनादामा यो कुराहरू भएन. सुनादामा जति पनि बाहिर घोषणा गर्नु हुँदैछ त्यो पनि कुनै सुनादामा अनदेखा भयो. अब विगत आगामी दिनमा सुनादामा एउटै चाहिँ समस्या हुनसक्छ, अब पानीको. सुनादामा अहिले पानी खानु पुग्दैछ, तर सुनादाको टुप्पोको पानी पनि लगिसकेको छ, फेदको पानी पनि लगिसकेको छ. सुनादाको टुप्पोमा उहिले हामी सानो सानो दौडहरू लिनु जाँदाखेरि हामी धाप भन्थ्यौँ, त्यो धापलाई नाम परिवर्तन गरेर अहिले पम्पिङ हाउस बनाएर सुनादाको सिरको पानी जम्मै यता दार्जिलिङतिर कन्भर्ट गर्ने कार्य भएको छ. यो कुरा म पनि पछि हामी भविष्यमा कुरा उठ्नु सक्छ सुनादाको जनताबाट. सुनादाको फेदको पानी त्यतिखेर हामी बालासन पुल बजार भन्थ्यौँ, मेला लाग्थ्यो त्यहाँ, हामी मेला राख हेर्नुहरू जान्थ्यौँ. अहिले त्यहाँ नाम परिवर्तन गरेर इन्ट्रेक बनाएर त्यहाँबाट पनि पानी लाने भयो. तर यो कुरामा सुनादाको जनप्रतिनिधि कहाँ थियो? यो कुरामा सुनादाको जनप्रतिनिधि किन चुप रहँदैछ? हामी यो कुरामा भविष्यमा सुनादाका निम्ति क्षति हुने हामी जम्मै कुरा उठाउँछौँ. र अब म देख्दैछु यो पानीको झट्टै सायद कुरा उठ्छ होला. सुनादाको त्यत्रो जनताको सहमति बिना सुनादाको सिरको पानी पनि लगेर जानु, सुनादाको फेदको पानी पनि लगेर जानु, अब भविष्यमा सुनादामा पानी सक्यो भने यसको जिम्मेवारी को छ? र यो कुरामा किनभने हामी सुनादाको क्षेत्रको जनतालाई यो कुराले हामी अवेरनेस गराउँछौँ, हामी जनचेतना कार्यक्रमहरू गराउँछौँ. सुनादामा हुने क्षति, सुनादामा हुने नोक्सानलाई हामी कतै चुप गरेर बस्नेवाला छैन. त्यो समस्या चाहिँ के थियो भने 90 भिसिङको पानीमा म सुनादा जेएनडब्ल्यू प्रेसिडेन्ट थिएँ. त्यति बेला घिसिङकोमा हामी भेट्नु गयौँ. जाँदाखेरि के के को लागि आयो भन्दाखेरि चाहिँ सुनादामा पक्कै बाहिर गएर मिटिङमा छ भने अनि त्यति बेला घिमले के को लागि आयो भन्दा सुनादामा पब्लिक ग्राउन्ड छैन, नानीहरू एकदमै खेलकुदको लागि साह्रो दुःख छ, एउटा खेल मैदानको लागि हामी त्यो माग्नु आएको अनि एउटा कमिटीहरू माग्नु आएको भन्दाखेरि त्यति बेला सावित्री प्रधान जुन चाहिँ एउटा जमिनदाता उहाँ पनि जानुभएको थियो. अन्त जमिन खोज म बनाइदिन्छु भनेर चेयरम्यान साहबले घिसिङ साहबले भन्दाखेरि सावित्री प्रधानको मुखबिन्दा उहाँले मेरो जमिन छ म दिन्छु भन्नुभयो. त्यति बेला ओभरसियर इन्जिनियर पठाइदिएर उहाँलाई नापजाप गरेर खेल मैदान सुरु गर्नुको लागि 40,000 चेक चाहिँ सावित्री प्रधानलाई दियो. सावित्री प्रधानले आएर त्यो सुरु गर्दाखेरि चाहिँ अलिकति लेबर लाउँदाखेरि सम्भव भयो नहुँदाखेरि चाहिँ चेयरम्यान साहबले फेरि यहाँबाट डोजरहरू लगेर जानु भनेर एमबी खस हाम्रो काउन्सिलर थियो, एमबी खस हाम्रो काउन्सिलर हुँदाखेरि डोजर लगेर चाहिँ खन्नु सुरु गऱ्यो. खन्दा त्यहाँदेखि अलिक इन्कम्प्लिट बस्यो, त्यहाँदेखि फेरि आन्दोलन सुरु भयो. इन्कम्प्लिट बस्दाखेरि त्यहाँदेखि त अब पार्टी चेन्ज भएपछि त त्यतिकै थप्पड रह्यो. र पनि त्यो इन्कम्प्लिटमा चाहिँ सबैजनाले सुनादाको जनताले नानीहरू खेल्दै थियो, शोभायात्रा मनाउँदै थियो, मेलाहरू हुँदै थियो, धेरै राम्रो थियो. त्यस्तै भए पनि र त्यहाँदेखि चाहिँ हिजोअस्ति चाहिँ त्यहाँनिर सावित्री प्रधानको छोरी अन्जु प्रधानले चाहिँ बेच्नु सुरु गर्यो भनेर चाहिँ हामीले जानकारी पायौँ. जानकारी पाउँदा त्यहाँदेखि मुनिको चाहिँ बेच्नु सुरु गरेछ. माथि ग्राउन्डको एकदम लेभलमै पोस्टहरू लाउनु सुरु गऱ्यो. पोस्टहरू लाउनु सुरु गर्दाखेरि चाहिँ त्यहाँदेखि हामी पब्लिक सबैजना मिलेर चाहिँ रोक्दा चाहिँ अहिले रोकिएको छ. त्यसको न्याय चाहिँ हामी माग्दैछौँ. न्याय माग्नुको अर्थ चाहिँ हामी यति मात्र होइन, सुनादाको जनता सारा जनता कमान समाज स्कुल सबको नानीहरू खेल्ने जग्गामा अब मर्दैछ, खेल्नु पाउँदैन. हामी त ओल्ड एज भयो, हामीलाई केही उयो छैन, तर आउने भावी सन्तान नानीहरू कहाँ गएर खेल्ने? यसपालि शोभायात्रा गर्नु पाएन, बाटो बाटो गर्नु पऱ्यो. यसपालि रमाइलो गर्नु पाएन, मेला गर्नु पाएन, अर्काको जमिन किनेर गर्नु पऱ्यो. धेरै असुविस्ता भइरहेछ. र त्यो ग्राउन्ड चाहिँ अब जमिनदाता त मर्नुभयो, खस्नुभयो आमा र बाउ. उसको छोरीले चाहिँ अब एउटा डिजिसीमा काम पनि दिएको छ एमबी खसले, अनि 40,000 चेक पनि मेरो अगाडि दिएको. र त्यसको बादमा चाहिँ अब 60,000 दिएर त्यहाँनिर ग्राउन्ड बनिएको हो. र पनि जसरी पनि त्यो ग्राउन्ड चाहिँ बनिएर जाओस्, पब्लिकलाई राम्रो होस्, आउने नानीहरू खेल्नु पाओस् त्यहाँनिर भन्ने चाहिँ मेरो ठुलो बिन्ती छ.
म बुढी मान्छे भए पनि अब मलाई त चाहिँदैन अब ओल्ड एज भइगयो हामीलाई के पर्व छैन तर एकदमै त्यहाँनिर चाहिँ ग्राउन्ड बनियोस् एकदम सुनादा बजार बिचमा छ एकदम सुनादा बजार बिचमा भएकोले गर्दाखेरि त्यो ग्राउन्डमा हामीलाई अहिले प्रशासनले पनि केही गर्नु दिएको छैन यो त अत्याचार भयो यत्रो पब्लिक डल्लै उड्दा पनि समाजहरू डल्लै स्कुलहरू डल्लै हामी पार्टी पोलिटिक्स होइन सबै अल पार्टीको एक एकजना लिडरहरू लिएर हामी मिटिङ गर्छौँ बेला बेलामा र जसरी पनि यो यो तपाईँको यो जनताको नामको सम्पत्ति त्यो अतिक्रमण हुनुमा तपाईँलाई कसलाई दोषी ठहराउनुहुन्छ दुखी चाहिँ अब जमिनदातालाई नै दुखी ठहराउँछु किनभने जमिनदाताको आमा पनि खस्नुभयो बाउ पनि खस्नुभयो र सावित्री प्रधान हो सावित्री प्रधान हामी जेएनडब्ल्यू भएर चेयरम्यानकोमा गएकै हो जाँदाखेरि 40,000 चेक दिएकै हो एउटा नोकरी पनि दिएकै हो र त्यतिमा उहाँहरूले सन्तोक गरेर जमिन फर्काइदिएर हामीलाई ग्राउन्ड बनाउनु दियो भनेदेखि र पनि सावित्री प्रधानको नाम अनि उहाँको आमा बाउको नाम अनि अन्जु प्रधानको नाम पनि हामी लेखेर ग्राउन्ड बनाइदिन्थ्यौँ त्यहाँ बनाएर सबैलाई धन्यवाद दिन्थ्यौँ सबभन्दा पनि जमिनदातालाई धन्यवाद दिन्थ्यौँ हामी एकदमै यसरी दिएको पहिला भनेर भन्थ्यौँ तर अहिले हामी अधुरोमा परिरहेको छौँ के भन्नु के भन्नु अब कसले चाहिँ खोजिदिने कसले चाहिँ गरिदिने हामी यतिजना मात्रै होइन अब सारा सुनादा डल्लै कमान पनि पर्छ कतिवटा कमान आठवटा कमान सातवटा ग्राम पञ्चायत पर्छ सबैजना त्यहाँ खेल्नु मिटिङ गर्नु अनि के प्रोग्राम गर्नु आउँछ त्यो पनि थप्प भइरहेछ त्यसलाई चाहिँ अब एकदमै चाँडोभन्दा चाँडो न्याय दियाजाओस् भन्ने चाहिँ अब मेरो म बुढी मान्छेको विचार बिन्ती यो अब हामीले ब्लक अफिस पनि सुनादामा माग्दै थियौँ 1995 म पनि पञ्चायत प्रधान चलाएको जानी नजानी त्यति बेला पनि हामीले त्यति बेलादेखिको लेखापढी चलाउँदै थियौँ तर अहिले चाहिँ अब टिभीतिर यताउति ब्लक अफिस सुके ब्लक अफिस दोडा हुन्छ भनेर हामीले जानकारी पायौँ र सुनादामै एउटा ब्लक अफिस बनाइदिया जाओस् त्यसमा पनि अब भावी सन्तानलाई राम्रो हुन्छ भन्ने ठुलो मेरो बिन्ती छ